वक्रतुंड महाकाय सूर्यकोटि सम प्रभ निर्विघ्नं कुरु मे देव शुभ कार्येषु सर्वदा।
Bye.
इस प्रकार सब धैर्य कर आग्रह कर सुमन खड़गी राज विराज बड़ा सुमन खड़गी सुवेदी विनीत श्रेष्ठ आयुष कार्की समीर कार्की प्रशांत थापा कर्ता शुल्क लिएर गर्ने गरेको थियो भने आज यो ब्राह्मण समाजले कर्ता शुल्क नलिकन यिनीहरूलाई संस्थागत कुनै किसिमको शुल्क नलिकन आज हामीले यो व्रत मण्डपको आयोजना गरेका छौँ। तसर्थ यो ब्राह्मण समाजले गरेको कर्म यहाँलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने ब्राह्मण समाजले पनि बाँच्नु पर्दछ, ब्राह्मण समाज पनि बचाउनु पर्दछ, संस्थागत सेवागत रूपमा संस्थाको आवश्यकता पनि छ। तसर्थ यहाँहरूलाई केही सहयोग गर्ने इच्छा छ भने कृपया हाम्रो काउन्टरमा यथाशक्य सहयोग पनि गर्न सक्नुहुनेछ यहाँले, यो मैले आग्रह गरेँ। र यहाँ हामीले ब्राह्मणको आयोजना गरेका छौँ, जम्मा चारजना ब्राह्मण हुनुहुन्छ, काश्यप गोत्रीय अधिकारी उत्तम प्रसाद अधिकारी एकजना हुनुहुन्छ, भारतज गोत्रीय एकजना, ठुलो उपनयन वेदारम्भ संस्कार समापन गरिदिनेछ। र यहाँले यज्ञ अवधिसम्म हाम्रो निर्देशनमा रहनुपर्ने हुन्छ।
यहाँलाई हामी शिक्षा दिन्छौँ, यहाँलाई हामी मन्त्र दान गर्छौँ, यज्ञ पवित्र दवाई धारण गराइदिन्छौँ, अनि हामी देशान्तरको कथा सुनाएर अनि पूर्णाहुती गरेर तिलक पाती लगाएर अनि मात्रै यहाँलाई हामी घर पठाउँदछौँ। आफ्नै जानुपर्ने हुन्छ, आफ्नै आफन्तहरूसँग भिक्षा प्राप्त गरेर यहाँहरूले यहाँलाई मन्त्र दान गर्ने गुरुहरूको भिक्षा स्वरूपको दक्षिणा अर्पण गर्नुपर्ने हुन्छ। लागि यहाँहरू धैर्य गरिदिनु हुने म आग्रह गर्दछु, म कार्यक्रम अगाडि बढाउन चाहन्छु। एक एकवटा प्राशस्त गोदान गराउनु थियो, अब उनीहरू राख्नु अगाडि उनीहरू पुगेर पनि यहाँ माग्नु होला, किन हामीसँग छन् प्राशस्त गोदान गरौँ। गाई दान गर्ने हो, गाईको मूल्य राख्ने हो, गाईको मूल्य भनेको कति हो भने अनि पूजा गर्ने ओम नमो देव्यः श्रीमती वासौराय भैरवता छैन भने चाहिँ कर छैन है, छैन भने चाहिँ जनसङ्ख्या मात्रै गर्नुहोस्, त्यसैलाई कल्पना गर्नुपर्छ, छैन भने चाहिँ सबै मात्रै गर्नुपर्छ है। गन्नाको पुष्पाञ्जली सुनाएको हामी धेरै नगरमा अब चाहिँ उसको टुक्रा लिने अनि त्यो पैसा भएको दुरालाई छुने है, हरि ओम तत्सत्। गौड शताब्दी भगवान्ते अष्टादम सत्य प्रयाधिपति नमो सप्तमे सत्यके ताको अप्रान्ते अभिवादि प्रज्ञाके सारे भाग सत्य बहुधावतारी परशुरामा समय नेपाल देश हेकुम्भ भौ संसारमध्ये संसार भगवान् तथा धरान नगरी धरान विजयपुर ग्रामे इन्द्रेश्वर देवालय सन्धु प्राङ्गणे सम्म नवनाम संरक्षण गरे उत्तरायणे मासुतले मासे विषुकाय यथा कल्लग्न मूर्तान् विकायान् मूर्तान् विकायान् मूर्तान् विकायान् गुरुभाषणम् विकायान् द्वितीय महापर्वणि प्रभृतो हो अद्य कनक्षम् भूतो हम आन्द्र गोत्रो हम योगम् अयोगोत्रो कन्या रोजित भूतो सब सब रोजित शर्मा हम मम कंसर गोत्र हम विनित भूतो हम मम मरुदल्य गोत्र आयुष वर्मा हम मम मरुदल्य गोत्र कन्या विवाहतम स्पर्श पर्सादि चोचो स्यादि लोय लोयादि समस्त दोष घटे तिम्रो वृत्ति फलप्राप्ति पूर्वक आत्मप्रयासित दिवसो जन्त गुरुपम चरतम मोष्टम सशक्तम तम सुपूरिताय ब्रह्मा विष्णु प्रजापति स्वरूपाय ब्राह्मणाय प्रसिद्ध वेदानत्र तुभ्यम पयम संवत्। अनि हात खोलेर प्रार्थना गर्ने गरेको पैसामा त फुल राखिदिने, एउटा एउटा पैसा लिने, जस्तो छ त्यत्रै पैसा लिने दान प्रतिष्ठा ल। अब हामीलाई बटुक्ने लगाउने कपडा मेखला खेलको मेखला त्यसले पारिश्रमिक है कपडामा कुस्केर पारिश्रमिक इदम् दुरुतम् परिधा परिबाधमाना बाणम् पवित्रम् पुरते म आगा आदरणीय अभिभावक महानुभावहरू, हाम्रो यो पतभङ्गाको प्रमुख कार्य मन्त्रदान र भिक्षादान कार्य हुनेछ। यहाँलाई जवाई खोल्न आउँदैन होला गुरुहरूले सहयोग है, साकिनु पनि हुँदैन त्यो जलाई Thank you.
जो पवित्रम बलम पवित्रम प्रभा पतिया सहज पुरस्कार काली समग्रम प्रति के सम्मान जो तनाई तो साकी में होगा ना ऐसा भाई बारु बोला भाई तो भाई लगाई दिया क्या कोई लगाई दिया ना कोई ना कोई ना कोई ना कोई ना दण्डला दुईटा हात मा लिएर प्रार्थना गर्ने भूमि दण्ड परावर्त अभिभावक प्रत्येक बटुक का नजीक अभिभावक बस्ने अभिभावक न भाई ब्राह्मण बस्ने अभिभावक सूर्य अब अर्को आफ्नो अभिभावक हुनुहुन्छ भने अभिभावक अब फिर अभिभावक ने सोने कश्य ब्रह्मचर्य सोने कुमार ने भवता भाई हई अब फिर कुमार ने पुस्ने पानी सुने इंद्र शेती प्रजापति ये सुंदर निम्बक देवता छोड़ने पानी सुने ओम प्रजापति देवी प्रजापति प्रसन्न विनोद देवता रक्षणी विनियोग सत्कर्ममा अगाडि बढ्दछौं त्यसैले अब हामी के सम्मान अक्षता फुल्ने पूजा गर्ने है ओम नमो गोपा श्रीमती खा सौरव भैरता नमो ब्रह्मसुता गुरु गंगा देवी बागमती पुष्पकारी पशुभागी ब्रह्मपुत्री साथी शुक्ल पक्ष शुक्ल सौर मारी चंद्र मार अब खुश लिए पानी सामने हाई मंत्रदान का मंत्री संकल्प करने हई खुश लिए संकल्प करने ओम कामी शर्मा दर्शन की प्रक्रिया पड़ी सबसे बिस्तारी फिर आपने ठाव पूरे तीन पट घूमने आपने अपने ठाव पड़ने हई सत्य शासन परिवर्ती हे सब संदाकृता देवा यन्न मतन्न का अवन्यम पुरुषम पसम यन्नेव जन्मय वंतरे सर्वाणि भगवान सन्न ते हनाक महिमान पूर्वे साधा सत्यना तीन पट करने हई तीन पट पूरे बसे अपने अपने ठाव फिर कैसे गरीब बसे एक अर्का ने नउछिने बराबर समेट्ने शंख बोला आने कोई था मैं शंख बोला इधर क्या झोला शंख छ
Yeah.
भन्नुभएन भन्नुहुन्छ भनेर मैले यो कुरा आग्रह गरेको हुँ। कृपया सहयोग गर्न चाहनुहुन्छ भने काउन्टरमा उपस्थित भएर सहयोग गरिदिन विनम्र आग्रह गर्दछु। धन्यवाद। सोचोसे आँखामा छु स्वतन्त्र म आत्मीयताम सोचे काममा छु यसो बलन्त म आत्मीयता मिति बाहु हातमा छु। यो अलिकति झन्झट छ है यो आठपल्ट नै पूजा घुमेर पूजा गर्नुपर्छ। पहिलो कलशमा यो पश्चिमपट्टिको पहिलो कलशमा चन्दन नक्षत्र फुल चढाउने अनि जाने बस्ने किने त्यसलाई चढाउने अनि जाने घुम्ने ओम तत्त्वयामि ब्रह्मणा पद्मनाभस्य तपाईँ हरित भएकोमा थोरै सरकारी प्रभु थिए पहिलो कलशलाई पूजा गर्ने है सबैजना एघारैजनाले पूजा गर्ने अनि घुमेर आएर फेरि दोस्रोलाई पूजा गर्नुपर्छ है। गरेको यो सामूहिक प्रतिबन्धमा पाल्नुभएका सम्पूर्ण मानवहरू राम्रोसँगले यस्ता कार्यलाई यथाशक्ति सहयोग गरिदिनुमा विनम्र अनुरोध गर्दछु। धन्यवाद। घुम्छु चारैतिर सबैकी प्यारी मान्छे
जिंदगी भरी को हृदय देखी चाहे को मैले तिम्रो नै माया हो को रंग हुँदैछ गाढा लाग्दैछ नौलो दुनिया सारा तिमीमा डुब्दै हराउँदै गए टाढी बस्ने नसक्ने भए फुलको थुङ्गा साह्रै मन पर्छ तिमीलाई देख्दा मलाई यस्तो लाग्छ फुलको थुङ्गा हो कि बगेको गङ्गा हो माया हो।
गाढ़ा लगते नौलो दुनिया सारा तिमी में डुब्ते हरा गए टाड़ी बस्ने न सक्ने भए Oh,
उता
भिजिट भिसामा भुई छोडेर उड्ने हजार पश्चिम दिशामा भुई छोडेर उड्ने हजार पश्चिम दिशामा भुई छोडेर उड्ने हजार पश्चिम दिशामा भिजिट भी सामा भुई छोडेर उड्ने हजार पश्चिम दिशामा भुई छोडेर उड्ने हजार पश्चिम दिशामा भुई छोडेर उड्ने हजार पश्चिम दिशामा भिजिट भी सामा हजार भिजिट भी सामा भुई छोडेर उड्ने हजार पश्चिम दिशामा भुई छोडेर उड्ने हजार पश्चिम दिशामा I'm not afraid to die.
धुनी मसिता मनको सैरो जोडी छौ पुसिता Oh, my God.
मैले पहिलो नम्बरमा अघि बहिन मारे मैले पहिलो नम्बरमा अघि बहिन मारे मैले पहिलो नम्बरमा
फेरि भेटु हुन्छ कि हुँदैन, फेरि भेटु हुन्छ कि हुँदैन, नगर दो मन माया लाएको होइन नभन। आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछौ किन, नगर दुमना नगर दुमना, माया लाएको होइन नभन। रुमाल क्या मालूम कोटै को खल्ती मा, ए चट्ट रुमाल क्या मालूम कोटै को खल्ती मा, माफी हुन्छ क्या मालूम माया को गल्ती मा, माफी हुन्छ क्या मालूम माया को गल्ती मा, चढ़ो क्या मालूम तिम्रो गालामा, ठीक देख दिन क्या मालूम तिम्रो चालामा, चाडो कस्तो मोटु कमले थर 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 थर, तिमीले नै मोटु भित्र बरबरायो बरबर बरबर, ए पिरतीको चाडो कस्तो मोटु कमले थर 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 थर, तिमीले नै मोटु भित्र बरबरायो बरबर बरबर, पल पल ढाका ठोकी ढल्काउला सिरैमा, पल पल ढाका ठोकी ढल्काउला सिरैमा, चढ़ो क्या मालूम तिम्रो गालामा, ठीक देख दिन क्या मालूम तिम्रो चालामा, दो नजर को हेराईले छाती भित्र डुग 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 डुग, मेरो नाम सधैँ भरि गुनगुनाउनु गुनगुन गुनगुन,
राईले छाती भित्र ढुक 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 मेरो नाम सधैं भरि गुनगुनाउनु गुनगुनगुनगुन पहाड चढ्दा लेख लाग्छ तराई गर्मी धेरै पहाड चढ्दा लेख लाग्छ तराई गर्मी धेरै जे गरिनी तिमी त सातै जुनी मेरै जे गरिनी तिमी त सातै जुनी मेरै उहिले त बाजेको पालामा चढ़ो क्या मालूम तिम्रो गालामा ठीक देख्दिन क्या मालूम तिम्रो चालामा लाली चढ़ो क्या मालूम तिम्रो गालामा ठीक देख्दिन क्या मालूम तिम्रो चालामा लाली चढ़ो क्या मालूम तिम्रो गालामा ठीक देख्दिन क्या मालूम अंग्रेजी पढ़ दी किट तू करती जिन कोई ने सादी बिग टोरिया तू कंटी बिग बैन दी ऊरा लंदन ठुमकदा ओ जलो नच पैन दी ऊरा लंदन ठुमकदा तू कंटी बिग बैन दी ऊरा लंदन ठुमकदा ओ जलो नच पैन दी ऊरा लंदन और जल गई और फट गई
तुझे खल गई, मेरे ही खल गई, मगर मारू किस खेत की मूली है जरा बता, उड़ती फिरती उड़ती फिरती Thank you.
चमेली फूल चमेली मासुकी नी हर रफ़ नतनी मासुकी